नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। आज हामी क्लास 10 को म्याथमा रहेका छौं। तपाईहरु हुनुहुन्छ नेपाल अनलाइन स्कुलमा। म्याथको पनि हामी ट्रिकोनोमेट्रिक पार्टमा रहेका छौं, जुन चाहिँ तपाईको एसई मा 6 मार्क्स क्यारी गर्छ। 2 + 4 मार्क्स हो, 6 मार्क्स क्यारी गर्छ। यो चाहिँ अप्सनल म्याथ लगेका भाइबहिनीहरुलाई चाहिँ असाध्यै सजिलो लाग्छ भनेपछि कम्पलसरी म्याथ मात्र लिएका विद्यार्थीहरुलाई असाध्यै गाह्रो लाग्ने सेक्सन पनि रहेको छ। तर यो गाह्रो कति पनि गाह्रो छैन है, यो प्र्याक्टिस गर्नुस्, एकदमै सजिलो छ। यसमा हामी सबै फर्मेटको सोलुसन गर्न गइरहेका छौं हो। 2 + 4 भनेपछि 6 मार्क्स हो। यो चाहिँ अप्सनल म्याथ पढ्ने भाइबहिनीहरुलाई यो 6 मार्क्स चाहिँ सित्तैमा आए जस्तो फिल हुन्छ के। त्यसको फिल हुनु मतलब यो गाह्रो छैन हो। तर कम्पलसरी म्याथ नलिने भाइबहिनीहरुले के हुन्छ भने यसको प्र्याक्टिस कम हुन्छ, ट्रिकोनोमेट्रीसम्म अलिकति कम खेल्नु भएको हुन्छ। त्यो गर्दाखेरि चाहिँ के हुन्छ, तपाईले यो सेक्सनलाई चाहिँ गाह्रो मान्नुहुन्छ, तर यो वास्तवमा गाह्रो पोर्सन चाहिँ हैन है, एकदमै सजिलो हुन्छ। त्यसैले एसईमा प्रिपरेसन गर्दै गरेका भाइबहिनीहरुको लागि हामीले ल्याएका छौं ट्रिकोनोमेट्री भन्ने च्याप्टर, जहाँ चाहिँ एसईमा कम्पलसरी म्याथमा 6 मार्क्स क्यारी गर्छ यसले हो। तपाईहरु नेपाल अनलाइन स्कुलमा हुनुहुन्छ, कुनै पनि समस्या भए नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ। 9849595895 चाहिँ हाम्रो नम्बर रहेको छ हो। ल अहिले हामी क्लास 10 को म्याथ भित्र रहेका छौं। अब हामी ढिलो नगरिकन हामी च्याप्टर भित्र जाउँ हो, जहाँ चाहिँ ट्रिकोनोमेट्रीको हामी यो बुकको रेफरेन्स लग्यौं। बुकको रेफरेन्स लग्दै गर्दाखेरि हामी छौं जनक शिक्षा सामग्रीको किताब भित्र रहेका छौं हो। यसमा चाहिँ ट्रिकोनोमेट्री अथवा ट्रिकोनोमेट्री भनेर भनेको छ हो। यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ है। अनि अब चाहिँ हामी के गरौँ भन्दाखेरि हामीले यसमा जान्न पर्ने फर्मुला केही रहेका छन्, केही जान्न पर्ने कोणहरुको बारेमा रहेका छन्। त्यसको बारेमा हामी यहाँ बुझ्छौं है। ल है, हामीले ट्रिकोनोमेट्रीमा जान्न पर्ने केही कुराहरू हामी यहाँ डिस्कस गर्न गइरहेका छौं। सर्वप्रथम तपाईलाई केही एंगलको बारेमा थाहा हुनुपर्छ हो। ल हामी यहाँ ट्रायंगल बनाइरहेका छौं हो। ट्रायंगल बनाउँदै गर्दाखेरि यो चाहिँ हामी राइट एंगल ट्रायंगल बनाउँछौं। यो चाहिँ 90 डिग्री हुन्छ है, यो 90 डिग्री हुन्छ। यो राइट एंगल ट्रायंगलको अपोजिटमा रहेको साइड जहिले पनि हाइपोटेन्युज हुन्छ, जसलाई हामीले एच ले डिनोट गर्छौं हो, हाइपोटेन्युज भन्छ है। अब तपाईले है, अब मेन कुरा चाहिँ तपाई 90 डिग्रीको अपोजिटमा रहेको साइड हैन। ल यहाँ बनाऊ हैन। ल यो चाहिँ 90 डिग्री, यो 90 डिग्री हो भनेपछि यो सिम्बलले नै तपाईले थाहा पाउनुहुन्छ यो 90 डिग्री हो भनेर। यसको अपोजिटमा रहेको साइड चाहिँ जहिले पनि हाइपोटेन्युज अथवा एच हुन्छ भनेर तपाईले बुझ्नुपर्छ है। एकदमै ध्यान दिनु होला। अप्सनल म्याथ नलिने भाइबहिनीहरुले असाध्यै ध्यान दिनु होला। अप्सनल म्याथ लिने भाइबहिनीहरुलाई त केही सजिलो लाग्छ, किनभने उनीहरुको अप्सनल म्याथमा धेरै नै प्र्याक्टिस भइसकेको हुन्छ। अप्सनल म्याथ नलिने भाइबहिनीहरु नआत्तिएर यो सबै कुराहरू क्लियर गर्नुस्। तर तपाईले यो 8 क्लासमा परेको कुरा हो फेरि है, तपाईलाई गाह्रो विषय हुँदैन। 8 क्लासको कन्सेप्ट हो, 10 मा सोधिरहेको छ। तर तपाईले प्र्याक्टिस नगर्दाखेरि अथवा यो अप्सनल म्याथबाट आएको हो भन्ने कुरा कन्सेप्टमा लिँदाखेरि, सोचाइमा लिँदाखेरि तपाईलाई गाह्रो भइरहेको हुन सक्छ। तर यो गाह्रो छैन, 8 क्लासमा पढेको हामीले एउटा थ्योरमको अप्लाई मात्र हो है हो। अब मैले यो एंगल लिए, यो एंगल के लिए थीटा भनेर लगे हो। यो एंगल लिँदाखेरि यो चाहिँ अब बेस बन्न जान्छ भने नेक्स्ट रिमेनिङ साइड चाहिँ परपेन्डिकुलर हुन्छ है। ल फेरि अर्को एउटा सिम्बल, अर्को एउटा फिगर बनाए। यो चाहिँ 90 डिग्री छ हो। 90 डिग्री यो त हाइपोटेन्युज भइहाल्यो, क्लियर छ हो। एउटा साइड पी हो, अर्को साइड बी हो, यो पनि हामीलाई थाहा छ। तर कुन साइड पी कुन साइड बी लिने भन्ने कुरा कसरी डिसाइड गर्ने भन्दाखेरि थीटाले हो, एंगलले डिसाइड गर्ने। यहाँ थीटा साइडको एउटा चाहिँ हाइपोटेन्युज हुन्छ भने अर्को चाहिँ जहिले पनि बेस हुन्छ। अब जस्तै थीटा साइड यो मैले थीटा माने भने अब मेरो बेस चाहिँ यो भन्ने भयो भनेपछि परपेन्डिकुलर चाहिँ यो भन्ने भयो हो। यसरी चाहिँ तपाईले डिसाइड गर्नुपर्ने हुन्छ है। त्यसैले अब तपाईले एउटा ट्रायंगलमा कुन साइड हाइपोटेन्युज लिने, कुन साइड बेस लिने र कुन साइड परपेन्डिकुलर लिने भन्ने कुरा तपाईले यहाँ सिक्नुपर्छ, क्लियर हुनुपर्छ है हो। जता तपाईले
फेरि बनाऊ हैन। ल यो 90 डिग्री हो भनेर हामीलाई थाहा छ, यो हाइपोटेन्युज हो है। हाइपोटेन्युजमा हामीलाई कन्फ्युजनै छैन र हामीले जुन साइड थीटा लग्छौं त्यो साइड चाहिँ एउटा चाहिँ हाइपोटेन्युज हुन्छ भने अर्को चाहिँ बेस हुन्छ भनेर चाहिँ यो चाहिँ तपाईले जान्नुपर्ने हुन्छ है। ल मलाई यो मन लागेन, म यता थीटा लग्छु भनेपछि अब तपाईको बेस चाहिँ यता हुन्छ भने परपेन्डिकुलर यता हुन्छ, यो एंगल चाहिँ हुँदैन, यो एंगल चाहिँ यहाँ हुन्छ हो। यसरी चाहिँ तपाईले हाइपोटेन्युज, परपेन्डिकुलर र बेसको कन्सेप्ट चाहिँ तपाईले जान्नुहुन्छ है। अब त्यसैगरी हाम्रो किताबमा रहेको थियो त्यसपछि ल है। ल यो भएपछि है, यो भइसकेपछि यहाँ चाहिँ केही हामीलाई रेसियोहरू दिएको छ है हो। ट्यानको, साइनको, कसको अनुपात र तिनीहरूको बीचको मान भनेर भनिएको छ हो। अब हाम्रो है, हाम्रो यहाँ के गरिएको छ भन्दाखेरि यो 90 डिग्री छ भने यो हाइपोटेन्युज हो, यो हाइपोटेन्युज हो नि हो। यो हाइपोटेन्युज भएपछि हाम्रो बेस कुन हो त? यो एंगल लिँदाखेरि यो बेस हो, यो पी हो है। यो एंगल लिँदाखेरि यो बेस हो, यो पी हो। अब कुन बेला कुन एंगल लगिरहेको छ भन्ने कुरा हो है। अब हामी चाहिँ के गरौँ भन्दाखेरि ल यो भन्दा नि बेसिक कुरामा जाउँ। यहाँ हामीले एंगल बनाइसक्यौं हो, फेरि एंगल बनाऊ। यो 90 डिग्री यो हाइपोटेन्युज हुन्छ भनेपछि अहिले मैले थीटा चाहिँ यो लगे है। यो थीटा लगिसकेपछि यो हुन्छ बी मेरो, यो हुन्छ पी हुन्छ है हो। यो भइसकेपछि अब तपाई ट्रिकोनोमेट्रीमा साइन भनेर फेमिलियर हुनुपर्छ है हो। साइन थीटा, थीटा भनेको एंगल हो है, यो हामीले लगेको एंगल हो है। यो एंगललाई हामीले थीटा भन्यौं। त्यसैगरी कस थीटा भनेर पनि हुन्छ है, यो रिलेटेड जान्नु पर्यो। र त्यसैगरी ट्यान थीटा भनेर पनि हुन्छ है। ट्यान थीटा, थीटा भनेको कुन हो? हामीले लगेको एंगल हो है हो। लगेको एंगल साइन भनेको पियाज भनेर भन्छौं, परपेन्डिकुलर अपन हाइपोटेन्युज हो। यो भनेको पियाज भनेको परपेन्डिकुलर अपन हाइपोटेन्युज। हाम्रो यहाँ परपेन्डिकुलर भनेको यो साइड छ नि हो, यो साइड अपन यो साइड गर्यो भने हाम्रो साइन थीटाको भ्यालु आउँदो रहेछ हो। अब कस थीटा भनेको के हो त भन्दाखेरि कस थीटा भनेको के हो? बी एच हो। यो भनेको यो बेस साइडलाई अपन हाइपोटेन्युज साइडलाई चाहिँ कस थीटा भन्दो रहेछ है। साइडको भ्यूबाट हेर्दैछौँ है हामी हो। त्यसैगरी ट्यान थीटा भनेको पी अपन बी हुन्छ हो। भनेको यो पी अपन बी भयो भने के हुँदो रहेछ? ट्यान थीटा हुँदो रहेछ है। अब तपाईलाई सजिलो हुन्छ कस थीटा, कसेक, कसेक थीटा। कसेक थीटा भनेको साइनको अपोजिट हुन्छ भनेर तपाईले जान्नुपर्छ है। साइनको अपोजिट भनेको कसेक हुन्छ, साइनको अपोजिट भनेको यहाँ पिएच थियो भने यहाँ एचपी हुन्छ हो। कसको अपोजिट सेक, सेक थीटा हुन्छ, यसको पनि अपोजिट हुन्छ एच अपन बी हो। र कट थीटा भनेको ट्यान थीटाको अपोजिट हुन्छ, यो भनेको बी अपन पी हो। पिएच बिएच पीबी हो, पिएच बिएच पीबी भनेर यो 6 वटा हो है। पिएच बी एच र पीबी भनेर साइन कस ट्यान भनेर याद गर्नुभयो भने बाँकी 6 वटाकै याद हुन्छ। 6 वटा पनि याद गर्नु, तपाईले 2टा मात्रै याद गर्नुस् हो। हामी 1 नोटमा थियौं ल है। तपाईले 2टा याद गर्नुस् है। 2टा याद गर्दै गर्दाखेरि हाम्रो ट्यान थीटा भनेको के हुन्छ भाइ बहिनीहरु? ट्यान थीटा भनेको साइन थीटा अपन कस थीटा पनि लेख्न सक्छौं है। अब साइन हो ल, साइन थीटा अपन कस थीटा लेख्न सक्छौं। साइन थीटामा हो, साइन थीटामा हाम्रो पिएच भनेर हामीले माथि लेखिसकेका छौं हो। अपन कस थीटा भनेको के छ? बीएच भनेर लेखिसकेका छौं। एच र एच तल र तल काटिन्छ र हाम्रो पी अपन बी हुन्छ जुन चाहिँ हामीले लेखेका थियौं। लाइकवाइज कट थीटा भनेको के हुन्छ भन्दाखेरि कस थीटा अपन साइन थीटा हुन आउँछ हो। यसको पनि भ्यालु राखेर तपाईले काटेर यही एन्सर निकाल्न सक्नुहुन्छ हो। हामीले कतिवटा फर्मुला पढ्यौं?
6वटा साइन थीटा कस थीटा टेन थीटा अपोजिटमा कसेक थीटा सेक थीटा कट थीटा टेन थीटाको नेक्स्ट पनि फर्मुला हुन्छ भनेर पढ्यौं। त्यो भनेको साइन थीटा अपन कस थीटा हो, कट थीटाको कस थीटा अपन साइन थीटा हो है। हामीले थीटा अब मानौ यहाँ अल्फा लगाउँ रे है भनेपछि यो सबै अल्फा हुन्छ हो। तपाईले अप्सनल म्याथ नपढेर गाह्रो मान्नै पर्दैन हो। यहाँ बीटा लिनुभयो यहाँ सब बीटा हुन्छ हो। त्यो चाहिँ जुन चाहिँ एंगल लिनुभएको छ भने यहाँ 30 डिग्री भनेर लिनुभयो भने यहाँ 30 डिग्री आउँछ है। यहाँ पनि 30 डिग्री आउँछ। यहाँ 50 डिग्री भनेर लिनुभएको छ भने यो एंगल चाहिँ 50 डिग्री हुन्छ हो। यसरी तपाईले बुझ्नुभयो भने तपाईलाई अप्सनल के रे यो ट्रिकोनोमेट्री सेक्सन कुनै पनि गाह्रो हुँदैन है। हामीलाई यो एकदमै युज हुन्छ। यो एंगलको तपाईले फर्मुला त थाहा पाउनुपर्छ। यो फर्मुला थाहा पाइसकेपछि तपाईलाई ट्रिकोनोमेट्री असाध्यै सजिलो लाग्छ, केही पनि छैन जस्तो लाग्छ है। ल अब हामी बुकमा जाउँ। बुकमा जाँदै गर्दाखेरि हो ट्रिकोनोमेट्री भित्र छौं। बुकमा जाँदै गर्दाखेरि हाम्रो हेर्नु त कस थीटा भनेको 1/sin थीटा भनेर भनेको छ। यो भनेको कस साइन थीटाको अपोजिट कसेक थीटा भनेर भनिदिएको थिएँ मैले हो। यो भन्नु र हो मैले भनेको भन्नु एउटै हो। कसेक सेक थीटा कट थीटा यो तीनटा थीटा दिएको छ। यहाँ साइन थीटाको फर्मुला लेखिदिएको छ, कसेक थीटाको फर्मुला लेखिदिएको छ, टेन थीटाको फर्मुला लेखिदिएको छ। यसको अपोजिटमा कसेक थीटा अपन कस थीटाहरू आउँछन् है। अब तपाईले केही स्ट्यान्डर्ड भ्यालुहरु पनि थाहा पाउनुपर्छ। साइन 0 डिग्री को भ्यालु हुन्छ भनेको 0 हुन्छ। साइन 30 को भ्यालु हुन्छ 1/2 हुन्छ हो। साइन 45 को 1/√2 हुन्छ है। यसको भ्यालु √3/2 हुन्छ भनेपछि यसको भ्यालु 1 हुन्छ है साइन थीटाको है। अब कस थीटाको ठ्याक्कै यो चाहिँ यहाँ लेख्न सक्नुहुन्छ 1, ठ्याक्कै अपोजिट हुन्छ। यो लेख्न सक्नुहुन्छ √3/2 है। 45 को चाहिँ सेम हुन्छ हो र यो भ्यालु 30 को 60 मा लेख्न सक्नुहुन्छ 1/2 हो। यो चाहिँ यहाँ 0 लेख्न सक्नुहुन्छ। अघि भाइ बहिनीहरुलाई मैले के भनेको थिएँ भनेपछि हो tan थीटा भनेको साइन थीटा अपन कस थीटा हो। यो हुँदाखेरि यो tan 0 को यो र यो अपन गर्नु भनेको के हो त हाम्रो यो र यो अपन गर्नु भने tan 0 को भ्यालु आउनु 0 आयो कि आएन हो। यसैगरी यो र यो अपन गर्नु भनेको 1/√3 आयो। तपाईहरु गरेर हेर्न सक्नुहुन्छ है। यो र यो गर्नु भनेको 1 आयो, √2 काटिन्छ हो। यो भनेको 2 काटिन्छ, √3 आयो कि आएन हो। अब समथिङ 1/0 भनेको इन्फिनिटी हुन्छ है। मैले अरु सेक्सनको मा पनि भनेको थिएँ हो। 0/समथिङ भनेको चाहिँ 0 हुन्छ है। समथिङ/0 भनेको चाहिँ इन्फिनिटी हुन्छ है भनेर भाइ बहिनीहरुलाई भनेको थिएँ हो। त्यो कारणले गर्दा यो चाहिँ इन्फिनिटी हुन्छ हो। अब कटमा जाँदाखेरि ठ्याक्कै उल्टाएर लेख्नुस् त। कट र tan त अपोजिट छन् हो। यो कट 90 भनेको कट 0 को हुन्छ इन्फिनिटी हो। यो भने √3 हुन्छ हो। यो पनि 1 नै हुन्छ, 1/√3 हुन्छ हो। यो भनेको 0 हुन्छ है। अब साइन थीटा भनेको हो साइन थीटालाई हामी साइन थीटालाई 1/कसेक थीटा लेख्दिन सक्छौं हो अथवा कसेक थीटालाई 1/sin थीटा लेख्न सक्छौं। कसेक भनेको 1/sin भनेको 1/0 भनेको इन्फिनिटी हो कि हैन हो। अनि त्यसपछि 1/ यसैगरी हामी चाहिँ यसलाई राख्दाखेरि यो भनेको के हो त भन्दाखेरि कसेक थीटा भनेको 1/sin थीटा हुन्छ हो। 1/sin थीटा हुँदाखेरि यो 2 हुन्छ कि हुँदैन गरेर हेर्नुस् है हो। त्यसैगरी यो √2 हुन्छ हो। त्यसैगरी 2/√3 हुन्छ 2/√3 हुन्छ भनेपछि यो भनेको यो
1/0 हुन्छ है। ठिक छ, 1/0 भने इन्फिनिटी हो। ल यो भनेको के हुन्छ भन्दाखेरि 1/1 हुन्छ, त्यो भनेको 1 नै हुन्छ हो। अब सेकको गर्दाखेरि सेक भनेको के हो त, कसको उल्टो हो भनेका थियौँ कि थिएनौँ हो। कसको उल्टो भइसकेपछि हाम्रो यो साइनमा चाहिँ इन्फिनिटी, कसेकमा इन्फिनिटी हो र यो चाहिँ एकचोटि के यो इन्फिनिटी नै हो। अब सेक भनेको है, सेक भनेको 1/cos थीटा हो। 1/cos थीटा गर्दै गर्दाखेरि तपाईलाई 1/1 गर्दाखेरि यो 1 आउँछ कि आउँदैन? हो, आयो है। अब योलाई हेर्दाखेरि 2/√3 हो। 2/√3 भएपछि अब यसलाई हेर्दाखेरि √2 हो र यसलाई हेर्दाखेरि हो, यसलाई हेर्दाखेरि 2 हो र यसलाई हेर्दाखेरि यसलाई हेर्नु पर्यो नि, 1/0 भनेको त इन्फिनिटी हो कि होइन हो। यसरी चाहिँ हामीले यो टेबल फुलफिल गर्न सक्छौँ। यो चाहिँ तपाईँ गरेर प्र्याक्टिस गर्नु होला। मैले भनेको छु यो अपोजिटलाई 1/मा राखिदिनुहोस्, गर्नुहोस् मजाले, यो भ्यालुहरू आउँछन्। तपाईँले यति कण्ठ गर्नुभयो भने हो, यति याद आयो भने कसको याद आउँछ हो, साइनको एउटा लाइन याद गर्नु भने कसको आउँछ हो। कसको आएन भने तपाईँ क्यालकुलेटर पनि हान्न सक्नुहुन्छ है। तपाईँको त्यो क्यासियो क्यालकुलेटरमा पनि हान्दाखेरि डाइरेक्ट भ्यालु पनि आउँछ, त्यो चाहिँ चिटिङ है। अनि अब चाहिँ तपाईँ साइनको आयो भने कसको आउँछ, कसको आयो भने ट्यान, अरू बाँकी चारवटाको चाहिँ तपाईँले आफैले निकाल्न सक्नुहुन्छ, जुन चाहिँ मैले दिएको लजिक थियो है। अब चाहिँ हामी अगाडि बढौँ है। त्रिभुज र चतुर्भुजको क्षेत्रफल भनेको छ एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटर भनेको छ। यो चाहिँ अहिले हामीले यो ल तपाईले है यो फर्मुला चाहिँ याद गर्नुपर्छ है। यो फर्मुलाको अप्लाइड पनि गर्नुपर्छ। ट्रायंगल अफ एबीसी हेर्नु त, एबीसी भन्ने यो ट्रायंगलको फर्मुला हुन्छ जब बेस चाहिँ यो एंगल चाहिँ यो लगेको छ भनेपछि हैन, 1/2 एबी हेर्नु त, ए भनेको बेस हो, बी भनेको के हो त अहिले हाइपोटेन्युज रहेको छ हो, र एबी साइन सी भनेको के छ त, साइन सी हो, साइन सी रहेको छ, सी भनेको अहिले एंगल हुन्छ हो। साइन सी लाई पनि हामी कन्भर्ट गर्न सक्छौं, त्यो भनेको पी याज गर्न सक्छौं हो। यो चाहिँ तपाईले यो अहिले म पछि यो फेरि फर्किन्छु यहाँ। तपाईले सबभन्दा पहिला बुझ्नुपर्ने कुरामा चाहिँ हामी फोकस गर्छौं, त्यो भनेको लङ क्वेसनको लागि हुन्छ। यो सर्ट क्वेसन चाहिँ तपाईले यहाँ देख्न सक्नुहुन्छ, यो दिएको रहेछ। ल ठीक छ, ल अहिले हामी लङ क्वेसनतिर लाग्छौं। सर्ट क्वेसन भन्दा पनि 4 मार्क्समा आउने असाध्यै सजिला क्वेसनहरू छन् लङ क्वेसन है, जुन चाहिँ ल यो चाहिँ तपाईलाई एकदम लङ क्वेसनमा हाइट एन्ड डिस्टेन्स भनेर यो अप्सनल म्याथमा पनि सोध्छ। अप्सनल म्याथमा चाहिँ यो यसको एडभान्स लेभल हो भनेपछि तपाईलाई यो एकदमै पास गर्न सजिलो बनाउँछ है। यसले असाध्यै सजिलो छ। तल दिएको 3वटा अवस्था को बारेमा कक्षामा छलफल गरी समूहमा सादा निष्कर्ष पत्ता लगाऊ भनेको छ। यो तपाईले पढ्न सक्नुहुन्छ र म चाहिँ यहाँ पढ्छु। एंगल अफ इलिभेसन है, यो चाहिँ याद गर्नु होला है। उन्नतांश कोण भनेको छ, के रे उन्नतांश कोण भनेको, अब तपाईको आँखा चाहिँ यहाँ छ है, यो तपाईको आँखा हो भने तपाईले कुनै कुरा पनि माथितिर हेर्दै हुनुहुन्छ। अब जस्तै यहाँ चाहिँ धरहराको टुप्पो हेरेको छ, तपाईहरु रुखको टुप्पोमा हेर्नु होला, पोलको टुप्पोमा हेर्नु होला, घरको टुप्पोमा हेर्नु होला, रुखको टुप्पोमा हेर्नु होला हो। त्यो चाहिँ डिफरेन्ट वेहरू हो। तर यो इक्जाम्पल यहाँ चाहिँ के दिएको छ भन्दाखेरि हामीलाई धरहराको टुप्पोमा हेरेको छ हो। तपाईको पोजिसनबाट माथि हेर्न पर्यो है। यो यसले भन्न खोजेको त्यति मात्र हो। आफू भएको स्थानबाट तपाई सर्टेन डिग्री माथि हेर्दै हुनुहुन्छ भने त्यसलाई भन्छ उन्नतांश कोण है। अब कुनै पनि माथितिर रहेको वस्तुलाई तलबाट हेर्दा दृष्टिले जमिनसँग समानान्तर हुने रेखासँग बनाएको कोणलाई उन्नतांश कोण भनिन्छ। भनेको यो चाहिँ जमिन हो नि हाम्रो
हो यो प्यारलर यसको प्यारलरमा बनाएको कोण भनेको त यो हो नि थीटा हो कि हैन यसको प्यारलल लाइन भनेको यो हो यसले चाहिँ के बनाइरहेको छ एंगल सर्टेन डिग्री एंगल बनाइरहेको छ यो चाहिँ हाम्रो के हुन्छ उन्नतांश कोण हुन आउँछ है अब त्यसैगरी अवनति कोण भनेको एंगल अफ डिस्पर्सन भनेर भन्छ हैन यो पनि इम्पोर्टेन्ट छ तपाई सर्टेन एंगल तल हेर्नुहुन्छ अब जस्तै तपाईको मानौ धरहराको टुप्पोमा हुनुहुन्छ तपाई तल हेर्दै हुनुहुन्छ हो त्यो चाहिँ तपाईले तल घरको छतमा हुनुहुन्छ तल हेर्दै हुनुहुन्छ पोलको टुप्पोमा हुनुहुन्छ तल हेर्दै हुनुहुन्छ हो अघिको ठ्याक्कै रिभर्स कन्डिसन यहाँ अप्लाई हुन्छ है त्यसलाई भन्छ अवनति कोण भनेर यो दुईटा टर्मलाई चाहिँ तपाईले असाध्यै ध्यान दिनु होला है उन्नतांश कोण क्वेशनमा चाहिँ यही कुरा भनेको हुन्छ है त्यो उन्नतांश कोण हो कि अवनति कोण हो भनेर है एंगल अफ इलिभेसन एंगल अफ डिस्पर्सन भनेर भनेको छ है ल यसको यो डेफिनेसन चाहिँ यहाँ रहेको छ है कुनै अग्लो स्थानबाट होचो भागमा रहेको कुनै वस्तुलाई हेर्दा दृष्टि रेखाले क्षितिज रेखासँग बनाएको कोणलाई के भन्छ त अवनति कोण भनिन्छ भनेर भनेको छ है यो दुईटा चाहिँ तपाईले यसमा लङ क्वेशन गर्नको लागि जान्नै पर्ने कुराहरु है यो ल अब चाहिँ हामी एउटा उदाहरण 1 भनेर भनेको छ है उदाहरण यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ तपाईको फिगर हुन्छ है हो यसमा फिगर बनाउनु भएन भने तपाईको मार्क्स आएन ढुक्क हुनुस् है त्यसैले फिगर बनाउन प्र्याक्टिस गर्नुहोस् है एउटा 24 मिटर अग्लो खम्बाको टुप्पो म यहाँ बनाउँदै छु यो कति छ रे 24 मिटर अग्लो छ तपाईले फिगर यस्तै दिएको छ यसरी पनि बनाउन सक्नुहुन्छ यसरी पनि बनाउन सक्नुहुन्छ है खम्बाको टुप्पोबाट हेर्दा टुप्पोबाट यसलाई अड्याउनको लागि तार यो त खम्बा भनेको छ नि खम्बा यस्तो होला हो यसलाई अड्याउनको लागि टुप्पोबाट तार लगिएको छ हो तार लगेर भुइँमा गाडिएको छ भनेको छ कि छैन हाम्रो यहाँ जमिन छ हो जमिनमा तार गाडिएको छ यदि उक्त तारले भुइँसँग कति डिग्री बनाएको छ 60 डिग्री कोण बनाउँछ भने तारको लम्बाइ भनेको यो त हाम्रो तार हो नि हो तारको लम्बाइ भनेको वाट भनेर भनेको छ यो जमिनसँग र यो पोलले 90 डिग्री बनाउँछ कि नै हो यो चाहिँ थाहा पाउनुपर्छ 90 डिग्री बनाइसकेपछि यो हाम्रो सिधै हुन आउँछ हाइपोटेन्युस हो हाम्रो एंगल कति छ त 60 डिग्री क्वेशनबाट गिभन छ हो अब चाहिँ हामी साइनको लबाट यसलाई हामीले सल्भ गर्न सक्छौं हो मानौ यहाँ एबी चाहिँ खम्बाको उचाइ हो भनेर हेर्नु एबी चाहिँ हाम्रो यो फिगर भएको छ है हो यो फिगरबाट हामी सल्भ गरौँ एबी चाहिँ खम्बाको उचाइ हो जुन चाहिँ 24 मिटर छ बीसी चाहिँ यो बीसी चाहिँ तारको लम्बाइ हो के हैन हो जहाँ एबी = 24 सेन्टिमिटर र एंगल एबीसी भनेको हेर्नु त एसीबी भनेको 60 डिग्री दिएको छ हो अनि यो चाहिँ समकोणी भनेको के हो त राइट एंगल ट्रायंगल हो इन ट्रायंगल समकोणी ट्रायंगल भनेर यो दिएछ sin 60 भनेको एबी हो एबी अपन बीसी हाम्रो पीएच बीएच पीबी हो पीएच भनेको पी भनेको अहिले हाम्रो यो बी हुन्छ भने यो पी हो कि हैन हो यो पीएच हो यो बी हो यो हाइपोटेन्युज हो कि हैन हो हामीलाई चाहिएको त हाइपोटेन्युज हो नि हो हाइपोटेन्युज हामीलाई sin cos tan मा कुनमा छ भन्दाखेरि sin मा छ tan मा पनि छ हो तपाईले जुन पनि युज गर्न सक्नुहुन्छ पीबी sin र cos मा छ तर sin cos भन्दा sin गर्नु tan मा चाहिँ छैन tan मा त पीबी हो नि त हो परपेन्डिकुलर र बेसको रिलेसन हो कुनको रिलेसन केमा छ भन्ने तपाईले थाहा पाउन सक्नुहुन्छ अब sin 60 भनेर हामीलाई दिएको छ कि छैन क्वेशनले अहिले मैले भने बीटा छ भने बीटा राख्न सक्नुहुन्छ अल्फा छ भने अल्फा राख्न सक्नुहुन्छ गामा छ भने गामा थीटा छ भने थीटा 50 डिग्री छ भने 50 60 छ भने 60 10 छ भने 10 हो जे छ त्यही राख्न सक्नुहुन्छ भनेको थिए यहाँ पनि sin 60 राखेको रहेछ यो भनेको p अपन h हो h त हामीलाई फाइन्ड आउट गर्ने हो नि त यो h हो p भनेको 24 सेन्टिमिटर छ 24 मिटर छ 24 राखेको छ sin 60 भनेको √3/2 तपाईले चिटिङ गर्नुहुन्छ भने क्याल्कुलेटर युज गर्नुस् हैन भने तपाई घोक्नुस् अथवा बुझ्नुस् है अब बुझ्दाखेरि सधैँको लागि भयो फेरि तपाईको नबुझ्दाखेरि क्याल्कुलेटर बिना तपाई केही पनि गर्न सक्नुहुन्न है ल अब चाहिँ हामीलाई चाहिएको h हो अब क्रस मल्टिप्लाई है क्रस मल्टिप्लाई गर्दाखेरि तपाईको रिक्वायर एन्सर आउँछ है
अब त्यसै गरी हामीले उदाहरण 2 मा जाउँ। परिधि हो 176 है। परिधि भनेको के को हुन्छ? सर्कलको हुन्छ हो। यो परिधि भनेको परिधिको फर्मुला 2 पाई आर। पाई आर स्क्वायर भनेको एरिया, परिधि अथवा परिमिति। हामी सर्कल अरूलाई चाहिँ परिमिति भन्छौँ, सर्कलमा चाहिँ परिधि भन्छौँ है। परिधि भनेको के रहेछ? 176 रहेछ। ए सरी 176 रहेछ है हो। यो भएपछि कति आउँछ? पाई भनेको कति हो? 22/7 हो कि हैन हो। यो भएपछि हाम्रो आर कति आउँछ भन्दाखेरि हो, यहाँ पनि 2 पाई आर भनेर यहाँ आर निकालेको छ। आर चाहिँ यहाँ क्याल्कुलेट कति गरेको छ भन्दाखेरि आर भनेको 28 मिटर हो। 28 मिटर हाम्रो आर आएको छ है हो। अब परिधि यति भएको एउटा वृत्ताकार चौरको बिचमा हामीलाई आर भनेको ल यहाँबाट आर भनेको 28 मिटर हो। 28 मिटर आयो। वृत्ताकार चौर भनेको हामीले वृत्त बनाएका छ। चौरको बिचमा एउटा अग्लो खम्बा गाडिएको छ अरे के। हेर्नु त, अग्लो खम्बा गाडिएको छ। यदि उक्त चौरको छेउबाट हो खम्बाको टुप्पोमा हेर्दा, छेउ भनेको त यो तपाईँ यहाँ बसेर पनि हेर्न सक्नुहुन्छ, यहाँ एउटा छेउमा बसेर हेर्नुहोस्। यसको टुप्पोमा हेर्दाखेरि हो, यो खम्बाको टुप्पोमा हेर्दाखेरि 30 डिग्री एङ्गल भनेको छ है। भन्छ भने उक्त खम्बाको उचाइ कति होला भन्ने कुरा हामीलाई यो अहिले यो बी भइहाल्यो हो। यो हाइपोटेन्युज जो हामीलाई थाहा छ यो 90 डिग्रीमा हुन्छ भनेपछि यो चाहिँ हामीलाई के हो त भन्दाखेरि पी सोधेको। बी र पी को रिलेसन केले दिन्छ? tan थीटाले दिन्छ हो। हामी अब सिधै tan थीटा युज गर्न सक्छौं हो। tan 30 भनेको 1/√3 हो। ओपी भनेको पीबी हो। पी पीएच बीएच पीबी हो। बेस हामीलाई 28 दिएको छ भने पी चाहिँ हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। पीलाई ओपी लेखेको छ, यहाँ चाहिँ ठ्याक्कै यतापट्टिबाट बनाएको रहेछ है हो। अब चाहिँ कति आएको छ त? एङ्गल 16.17 चाहिँ हाम्रो एन्सर आएको छ है। यसै गरी तपाईहरु अर्को उदाहरणतिर जाउँ हामी। उदाहरण नम्बर 3 छ 1.5 मिटर अग्लो मानिस है। अब यो चाहिँ बुझ्नुपर्छ है। मानिसको उचाइ चाहिँ कति छ रे? 1.5 मिटर अग्लो। यो चाहिँ म्यान हो है। मानिस भनेको छ म्यान हो। मानिस है 1.5 मिटर अग्लो मानिस 51.5 मिटर अग्लो रुखको ठिक अगाडि उभिएको छ भनेपछि रुखको उचाइ कति छ हो? 51.5 हो। 51.5 मिटर अग्लो छ हो। अग्लो भएपछि मान्छेको उचाइ कति छ त? 1.5 मिटर छ। तर उनीहरु त जमिन एउटै जमिनमा छन् नि हो। यहाँ छ भनेपछि हो ठिक अगाडि उभिएको छ। रुखको टुप्पोमा हेर्दाखेरि मान्छेले त यहाँबाट हेर्ने हो नि, खुट्टाबाट त हेर्दैन, आँखा त टाउकोमा हुन्छ हो। हेर्दाखेरि अब यहाँबाट यहाँ हेर्दाखेरि कति डिग्री भयो त? 45 डिग्री भयो। यसको हामीले प्यारलल लाइन लिन सक्छौं कि नै हो। यो प्यारलल लाइन लिन सक्छौं। यो भनेको 45 डिग्री हो। 45 डिग्री भनेपछि अब प्यारलल लाइन लिइसकेपछि हाम्रो यति उचाइ भनेको त 1.5 हो र यो होल उचाइ भनेको 51.5 हो र हामीले यतिको उचाइ निकाल्न सक्छौं कि नै हो। यो सक्छौं हामीले। यो भनेको 50 हो। कसरी भन्दाखेरि 51.5 बाट यो 1.5 घटाएपछि 50 हुन्छ हो। अब रुखको उचाइबाट मान्छेको उचाइ घटाइदिएपछि हाम्रो के आउँछ त? हाम्रो यो माथि मान्छे भन्दा माथि रुख जति माथि थियो नि हो त्यसको उचाइ आउँछ है। अब त्यसपछि 45 डिग्रीको कोण बनाउँछ भने रुख र मानिस बीचको दूरी हो। रुख भनेको यहाँ छ, मानिस भनेको यहाँ छ। यो इक्वल टु वाट। यो वाट भन्नु नै हामीलाई यो वाट भन्नु हो कि हैन? यो जति निकाल्यौ यो। अब हामीलाई के को रिलेसन चाहियो? यो 90 डिग्री हो, यो हाइपोटेन्युज हो, यो परपेन्डिकुलर हो भनेपछि अहिले यहाँ थीटा छ, यो बी हो। पीबी को रिलेसन tan थीटाले दिन्छ। tan थीटा इक्वल टु p/b गर्न सक्नुहुन्छ हो। tan कति छ? 45 छ। tan 45 भनेको 1 हो। p भनेको अहिले कति छ त? हामीलाई 50 छ भनेपछि b भनेको वाट हो। b भनेको कति आयो त? 50। हाम्रो अब केमा दिएको छ? मिटरमा दिएको छ भने मिटरमा एन्सर हुन्छ हो। ल अब यसको सोल्युसन हेरौँ। सोल्युसन पनि ठ्याक्कै यसरी नै बनाएको रहेछ। यहाँ 45 डिग्री मान्छेको उचाइ, यो चाहिँ घटाएर यो यतिको उचाइ चाहिँ कति हुन्छ भन्दाखेरि 50 हुन्छ। हामीले जान्नुपर्ने यो निकाल्न जान्नुपर्छ के।
यति जानेपछि त भइगयो र यो भनेको नै यो हो भनेर पनि थाहा पाउनुपर्छ। त्यति गरेको त यहाँ पनि 50 सेन्टिमिटर 50 मिटर चाहिँ एन्सर आएको छ है। उदाहरण 4 एकदमै इम्पोर्टेन्ट है लङ क्वेसनको लागि। यस्तो यस्तो क्वेसन आउँछ। यो एंगल अफ इलिभेसनको छ, त्यो एंगल अफ त्यो एंगल अफ इलिभेसनको थियो भने यो एंगल अफ डिस्पर्सनको छ। एउटा हो 150 मिटर अग्लो टावर रे। अब टावर 150 मिटर छ ल, 150 मिटर अग्लो टावर छ हैन, को टुप्पोबाट 60 मिटर है, यहाँबाट कति त 60 मिटर पर दूरीमा रहेको घरको छतमा हेर्दा, घरको पनि त सर्टेन हाइट होला नि, घर त यस्तो होला हो, घरको छतमा हेर्दाखेरि हो, घरको छतमा हेर्दा बन्ने अवनति कोण 30 डिग्रीको छ भनेपछि अब चाहिँ यो डिग्री चाहिँ 30 छ हो, 30 डिग्री छ भनेपछि अब यो चाहिँ यो र यो प्यारलल लाइन हुन्छ। हाम्रो डेफिनेसन बाइ डेफिनेसन यो र यो प्यारलल हुन्छ। यो 30 डिग्री भएपछि हामीले ज्योमेट्रिक सिरिजमा भन्यो अल्टरनेट भनेको जेड शेप देख्नुहुन्छ र प्यारलल हुनुपर्छ भने यो पनि त 30 डिग्री हो नि हो। यो 60 भएपछि यो पनि त 60 डिग्री हो, यो 60 डिग्री यो 60 मिटर भएपछि यो पनि 60 डिग्री हुन्छ हो। यति भइसकेपछि हामीलाई यो साइड चाहिँ नोन छैन हो, यो साइड कति हो हामीलाई थाहा छैन, तर यो होल साइड त थाहा छ नि 150 मिटर हो। त्यति भइसकेपछि हामीलाई अवनति कोण 30 डिग्री भए घरको उचाइ पत्ता लगाउनुस् भनेको छ। घरको उचाइ भनेको अहिले हामीले के राख्दियौ, x राख्दियौ हो। घरको उचाइ चाहिँ कति हो भनेर घरको उचाइ हामीलाई थाहा छैन, घरको उचाइ चाहिँ x राखिसकेपछि यो पनि x हुन्छ हो। अब यसको उचाइ कति हुन्छ भन्दाखेरि यो टोटल 150 हो भनेपछि यसबाट घरको उचाइ हामीले घटाइदियौँ भने यसमा हुन्छ 150 माइनस x हेर्नु है हो, 150 माइनस x हो। अब चाहिँ हामीलाई यो p हो भनेपछि यो b हो, pb को रिलेसन हामीले tan मा लगाउन सक्छौँ कि सक्दैनौँ हो। यो चाहिँ यहाँ लगाइएको छ, बुझ्नुभयो। 150 माइनस bc गरेको छ हामीले x गर्यौं हो। अब यसै गरी हामीले यसलाई क्रस मल्टिप्लाई गरेर सल्भ गर्दाखेरि कति आउँछ 115.36 हाम्रो रिक्वायर एन्सर हुन्छ। यस्तो टाइपको क्वेसन चाहिँ सोध्छ है यो फिगर वाला है। फिगर बुझ्नुभयो होला, मैले यताबाट बनाएको थिएँ, यहाँ चाहिँ यताबाट यो चाहिँ घर हो है ल, यो चाहिँ घरको छतमा हेरेको छ, कति मिटर अग्लो 150 मिटर अग्लो टावरबाट घरको छतमा हेर्दाखेरि 30 डिग्री अवनति कोण बनाएको छ भनेको छ है। ल अब उदाहरण 5 तिर जाउँ हो। उदाहरण 5 तिर जाँदाखेरि 25√3 मिटर अग्लो रुखको टुप्पोमा पाकेको फल छ अरे के। यसको रुखको उचाइ कति छ 25√3, टुप्पोमा चाहिँ पाकेको फल छ भनेको छ। यसको टुप्पोमा एउटा फल छ समथिङ भनौँ होइन, आँप भनौँ, आँप पाकेको छ। उक्त रुख भन्दा 72 मिटर पर, यो रुखको जरा हो भनेपछि 72 मिटर पर, कति 72 मिटर पर रहेको कति √3 मिटर अग्लो मानिस हो, √3 मिटर अग्लो मानिस उक्त फललाई निशानामा लगाउन कति डिग्री कोण बनाएर मट्याङ्ग्रा हान्नुपर्छ पत्ता लगाउनुस्। एकदमै इन्ट्रेस्टिङ क्वेसन रहेछ हेर्नु त। यसलाई यो फललाई टार्गेट गर्ने हो नि त हो। यो थीटा इजिकल टु वाट भनिरहेछ कि कति छ, यो यसको उचाइ कति छ, यो होलको उचाइ रुखको उचाइ चाहिँ 25√3 छ र यो मानिसको उचाइ चाहिँ √3 छ भनेपछि हामी यसको उचाइ निकाल्न सक्छौँ कि नै, यसको उचाइ निकाल्न सक्छौँ नि। यो भनेको 24√3 हुन्छ है हो। 24√3 चाहिँ यो यतिको उचाइ हो, मान्छे छोडेर रुखको उचाइ चाहिँ 24√3 हो र हामीलाई यो 72 दिएको छ भने यो पनि 72 हो। हामीलाई चाहिँ अब यो परपेन्डिकुलर हो भने यो बेस हुन्छ कि हुँदैन, पीबी को रिलेसन हामीलाई tan थीटाले दिन्छ हो। tan थीटाले दिइसकेपछि हामी थीटा निकाल्न सक्छौँ हो। हामीलाई दुईटा नोन भएपछि एउटा अननोन भ्यालु निकाल्न सक्छौँ। त्यो भनेको के हुन्छ भन्दाखेरि हेर्नु त, tan थीटा इजिकल टु p अपन b हो। पीबी को ठाउँमा हामीले के राख्न सक्छौँ भन्दाखेरि p भनेको 24√3 अपन b भनेको बेस भनेको 72 छ हो, 72 हामीले राख्न सक्छौँ। यो भनेको
कति हुन्छ √3 हुन्छ जस्तो लाग्छ। हेर्नु त यहाँ के गरेको छ 24 माइनस 24 यो मैले सिधै गरेको 24 √3 अपन उ गरेको यो गरेको छ। यो भनेको कति हुन्छ भन्दाखेरि 3/√3 1/√3 हुन्छ हो 1/√3 हुन्छ। क्याल्कुलेटरमा है यो कतिपय अप्सनल म्याथ नपढ्नेलाई यो इन्भर्स कसरी लिने भनेर है tan थीटा र tan इन्भर्स थीटामा फरक हो है। यसमा चाहिँ तपाईले क्याल्कुलेटरमा भएको यहाँ शिफ्ट भन्ने यो डिस्प्ले पछि यहाँ शिफ्ट हुन्छ अनि शिफ्ट हानेर अनि ट्यान यहाँ ट्यान होला हो अनि ट्यान हान्नु होला है। अनि चाहिँ तपाईको यो फर्ममा जान्छ है। यो फर्मको र यो फर्म भनेको यो डज नट इक्वल यो चाहिँ डिफरेन्ट फर्म हो। यहाँ शिफ्ट हान्नुस् अनि ट्यान हान्नुस् ट्यान इन्भर्समा आउँछ। शिफ्ट हान्नुस् साइन हान्नुस् साइन इन्भर्समा आउँछ हो। यति हानिसकेपछि तपाईको 30 डिग्री आन्सर आउँछ हो। यो चाहिँ तपाईले बुझ्नुपर्छ है। अब यसको इक्जाम्पलहरु यहाँ गरिदिएको र यी इक्जाम्पल त हामीले सकायौं र हामी के गर्दै छौं भनेपछि यसको क्वेशन तिर जाँदै छौं। क्वेशन पछि हाम्रो केही छ कि छैन तथ्याङ्क शास्त्र रहेछ। यो चाहिँ हामी पछि अर्को नेक्स्ट क्लासमा ल्याएर आउने छौं। र अहिले हामीले के गरेका छौं भन्दाखेरि हामीले लङ क्वेशनलाई चाहिने थ्योरीहरु पढेका थियौं जहाँ चाहिँ सबैभन्दा इम्पोर्टेन्ट भनेको दुईटा कन्सेप्टहरु रहेका थिए हो एंगल अफ डिस्पर्सन र एंगल अफ एलिभेसन भनेर हामीले पढेका थियौं है। विद्यार्थी भाइ बहिनीहरु तपाईहरु एससी को एक्जामिनेसनमा हुनुहुन्छ एकदमै ध्यान दिएर है विशेष गरी अप्सनल म्याथ नलिएका भाइ बहिनीहरुले असाध्यै ध्यान दिएर हेर्नु होला। हामीले बेसिक देखि क्लास सानो क्लास देखि पढ्नु पर्ने कुराहरु यहाँ कभर गरेका छौं। अब हामीलाई एउटा सर्ट क्वेशन सोध्छ त्यो भनेको एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल भनेर हो। अघि हाम्रो टपिक आएको थियो हामी फर्किन्छौं भनेका थियौं हामी फर्कि पनि सकेका छौं। अब चाहिँ हामी यो चाहिँ डिटेलमा हेर्छौं है। ल हामी छौं त्रिभुज र चतुर्भुजको क्षेत्रफल भन्ने एरिया अफ ट्रायंगल एन्ड क्वाड्रिलेटरल हामी ट्रिकोनोमेट्री च्याप्टरमा रहेका छौं हो। यसमा चाहिँ ल हामी चाहिँ यो ट्रायंगलमा जाउँ। हेर्नु त हामी यो फर्स्टबाटै गरौँ। ल हाम्रो ट्रायंगल भनेको के हुनुपर्छ भन्दाखेरि राइट एंगल ट्रायंगल हुनुपर्छ है। यो भनेको हाइपोटेन्युज भनेर भनेका छौं हो। यहाँ पनि एउटा के छ त ट्रायंगल देख्नुहुन्छ यो पनि ट्रायंगल देख्नु सक्नुहुन्छ। अर्थात माथिका त्रिभुजहरु पहिलो र दोस्रो हेर्नु है। अर्थात माथिका त्रिभुजहरुमा पहिलो र दोस्रोमा आधार र उचाइ हेर्नु त आधार र उचाइ दिएको छ भने यो हाइट पनि मान्न सकिन्छ नि हो। र बेस पनि त दिएको छ नि पहिलो र दोस्रोमा अवस्था छ भने तेस्रोमा तीनैवटा भुजाइको लम्बाइ दिएको छ है। ए बी सी हो तीनवटै दिएको छ। यस्ता भुजाको क्षेत्रफलका बारेमा हामीले यसअघि नै अध्ययन गरिसकेका छौं। यहाँ कुनै भुजाका दुईवटा भुजाको लम्बाइ र तिनीहरूको भुजा बीचको कोण नाप दिएको अवस्थामा त्यसको क्षेत्रफल कसरी पत्ता लगाउने भन्ने बारेमा अध्ययन गर्छौं है। ल अब चाहिँ हामी यो जाउँ यसमा चाहिँ यो इरेज गरौँ। हामीले साइन कस tan को रेशियो पढिसकेका छौं हो। अनि हामीले लङ क्वेशनसँग पनि डिल गरिसकेका छौं है। एकदमै इम्पोर्टेन्ट लङ क्वेशन है। यसबाट एकदमै सजिलो अप्सनल म्याथ पढ्नेलाई त केही पनि लाग्दैन तर अप्सनल म्याथ नपढ्ने भाइ बहिनीहरुले प्र्याक्टिस नगरिदिँदा साइन कससँग फ्यामिलियर नभइदिँदाखेरि अलि गाह्रो लाग्ने गर्छ तर त्यस्तो गाह्रो चाहिँ हुँदैन है। तपाईहरुले प्र्याक्टिस गर्नु यति नै हो कुरा। तपाईले बुझ्नुपर्ने कुरा भनेको यति नै हो। यो कुरालाई चाहिँ तपाईले बुझ्नु पर्यो। यो कुरा बुझ्नु हो भने तपाईले गर्न सक्नुहुन्छ 100%। ल मानौ एबीसी भन्ने हेर्नु त एबीसी भन्ने एउटा त्रिभुज हो। यसमा त हामीलाई शंका छँदै छैन हो। एबीसी तीनवटा भुजाका लम्बाइ हुन् भनेको यो ए यो बी यो सी भने तीनटा भुजाका लम्बाइ हुन्। भुजाहरू ए र बी को बीचको कोण हेर्नु त ए र बी को बीचको कोण भनेको यो हो कि हैन एसीबी यो कोण हो कि हैन यो अहिले मैले थीटा मान्ने हो दिएको छ है। र एबी एडी प्यारलल टु बीसी हो। एडी हेर्नु त यो 90 डिग्री छ भने प्यारलल हुन्छ भनेर हामीले अगाडि पढिसकेका छौं खिचौं। त्यसपछि
ट्रायंगल यो दुई भागमा विभाजन भएको छ, त्यो पनि के त समकोणी। यो 90 डिग्री छ भने यो पनि 90 डिग्री हुन्छ। यो चाहिँ हिडन हो है, बुझ्नुपर्छ है। जसमा एडी भनेको याद छ हो, एडी चाहिँ याद छ। अब समकोण हो, ट्रायंगल एडीसी मा एंगल सी लाई परसँग कोण मान्दा भनेको एंगल सी चाहिँ हामीलाई चाहिएको कोण हो यो कोण मान्दाखेरि हो साइन सी भनेको हामीले पढेका थियौं पी अपन एच हो। साइन सी भनेको पीएच बीएच पीबी हो। ल पी अपन एच भनेर पीएच साइन भनेको पीएच भनेर पढेका थियौं। पीएच भनेको यो त हाम्रो हाइपोटेन्युज हो, यो बेस हो, यो परपेंडिकुलर हो हाम्रो पीएच। ओके, पीएच भनेको एबी एडी हो, एडी हो कि हैन, एडी लाई अहिले यहाँ एच ले जनाएको हुनाले यहाँ एच राखेको छ। र एसी भनेको बेस हो कि हैन, हाइपोटेन्युज चाहिएको छ हामीलाई, एसी भनेको हाइपोटेन्युज हो कि हैन, अहिले यहाँ बी ले जनाइएको छ हो। यति कुरा मात्र हो है। अथवा एच इक्वल टु यो क्रस मल्टिप्लिकेसन मात्र हो, यो चाहिँ तपाईले है। अब हेर्नु त एच भनेको हो, एच भनेको बी साइन सी भनेर है, बी हो, यो बी साइन सी भनेको यो एंगल है हो। यति पार्ट हामीलाई भइसकेपछि हो हामीले एरिया अफ ट्रायंगल भनेर के पढेका थियौं, हाफ बेस इन्टु हाइट भनेर पढेका थियौं हो। बेस भनेको त यो सिंगै ए नै हाम्रो बेस हो नि, हो कि हैन हो। यो भइसकेपछि उचाइ हाफ बीसी भनेको छ हो, बीसी भनेको हाम्रो हेर्नु त बीसी इन्टु एडी भनेको उचाइ भनेको एडी हो कि हैन। उचाइको ठाउँमा हाम्रो के छ त एच छ, एच लाई हामीले यहाँ नै मोडिफाई गरेर बी साइन सी भनेर बनाइसकेका छौं कि छैन। बीसी को ठाउँमा हामीले यो ए लाई रिप्लेस गरेका छौं र एडी को ठाउँमा हो, एडी भनेको त हाम्रो के हो त हेर्नु त ए डी भनेको एच हो, एच भनेको हामीले साइन को रिलेसनमा छ हो, साइन को रिलेसनमा बी साइन सी भनेर हामीले रिप्लेस गर्दाखेरि हाम्रो के आएको छ 1/2 एबी साइन सी भनेर हाम्रो यहाँ फर्मुला आएको छ। र यो चाहिँ हामीलाई इम्पोर्टेन्ट फर्मुला भनेर हामीले भनेका थियौं। यो चाहिँ 2 मार्क्समा चाहिँ यस्तै एरियाहरु निकाल्न सक्छ है। यसको लागि चाहिँ तपाईले यो गर्नु पर्यो है। ल यो हामीले यो अहिले रफ गरौँ। ल यो भइसकेपछि हाम्रो एरियाको उ चाहिँ के हुन्छ भन्दाखेरि यो चाहिँ हुन्छ। यसैगरी तल दिएका फरक फरक उसको क्षेत्रफल पत्ता लगाउनुस् भनेको छ हो। यो चाहिँ अब फर्मुला मात्रै छ। अब उदाहरण 1 मा जाउँ हामी। उदाहरण 1 मा जाँदाखेरि दिएको क्षेत्रफलको के निकाल्नुस् भनेको छ त क्षेत्रफल पत्ता लगाउनुस् भनेको छ। हामीलाई 55 डिग्री दिएको छ, हामीलाई 65 डिग्री दिएको छ। हामी यो डिग्री हामी सजिलै निकाल्न सक्छौं हो चाहिएको खण्डमा है। हामीलाई यो साइड दिएको छ, यो साइड दिएको छ है। अब हामी के गर्न गइरहेका छौं भन्दाखेरि हामीलाई थाहा दिएको छ एंगल ए दिएको छ, एंगल सी दिएको छ र एंगल ए प्लस बी प्लस 180 भनेर हामीलाई थाहा छ र एंगल बी को भ्यालु हामीले कति निकाल्न सक्छौं 60 निकाल्न सक्छौं है। हेर्नु त सम अफ ट्रायंगल भनेको 60 प्लस 65 प्लस 55 प्लस x गरेर यसको भ्यालु निकाल्न सक्छौं। यो भनेको 60 हुन्छ है हो। ल 60 आइसकेपछि हो अब पुनः भनेको एबी इक्वल टु सी इक्वल टु 8 cm भनेर भनेको छ। हेर्नु त एबी लाई हामीले यो यसको सिम्बल छ नि, हामीले यो स्मल ए र क्यापिटल ए मा हो यो थाहा पाउनु पर्छ। यो ए छ भनेपछि है यो ए बी सी हुँदै गर्दाखेरि यो क्यापिटल सी को स्मल सी यो साइडलाई चाहिँ स्मल सी भन्ने, क्यापिटल ए को साइडलाई चाहिँ अपोजिट साइडलाई स्मल ए भन्ने, यसलाई बी भनेर रिप्रेजेन्ट गरिन्छ हो। त्यसैले गर्दा यो क्यापिटल सी को यसलाई चाहिँ सी भनेर स्मल सी भनेर मान्न सक्छौं, जुन चाहिँ 8 सेन्टिमिटर छ भनेर यहाँ गिभनमा लेखिएको छ हो। र बीसी भनेको ए हो भनेको 12 सेन्टिमिटर छ भनेर हेर्नु त बीसी ठ्याक्कै यसको ए को अपोजिटमा चाहिँ स्मल ए हुने भयो कि भएन। बीसी भनेको ए हो 12 सेन्टिमिटर छ भनेर भनिएको छ। र एरिया अफ ट्रायंगल इक्वल टु वाट भनेर छ। हामीलाई थाहा छ एरिया भनेको 1/2 एसी साइन थीटा हो।
अब साइन थीटा चाहिँ कसरी लग्यौं भन्दाखेरि यहाँ बुझ्नुपर्ने कुरा छ है। साइन त हामीले लिने हो है। अब हामीले के गरेका थियौं भने यसलाई यदि डिभाइड गर्ने हो भनेपछि हैन, यसलाई डिभाइड गर्ने हो भनेपछि यो हुन्छ हाइपोटेन्युज। हाम्रो रिक्वायर एंगल यो हुन्छ। यो बेस भनेको त 12 छ हो, यो भनेको हाइपोटेन्युज चाहिएको, योसँग हामीलाई साइन सी चाहिएको हो कि हैन हो, त्यही कुरा गरेको छ है यहाँ। ल 8 12 sin 60 गरेको छ, क्याल्कुलेट गरेको छ है। र उदाहरण 2 भनेको छ एक्स वाई जेड एउटा ट्रायंगल हो मानौ। ल एक्स वाई जेड भनेर एउटा ट्रायंगल छ हो। ट्रायंगल मानेपछि एक्स भनेको कति छ 30 डिग्री। यसको फिगर त बनाएको होला नि। ओके उदाहरण 3 छैन यो 30 डिग्री छ। वाई भनेको कति छ, वाई को अपोजिट भनेको के हो, स्मल वाई हो। यो भनेको 14 सेन्टिमिटर छ। र जेड भनेको जेड को अपोजिट भनेको कति छ 15 सेन्टिमिटर छ भनेपछि एक्स वाई जेड को क्षेत्रफल कति होला भनेर भनेको छ। अब यसो गर्दाखेरि जेड अब हाम्रो के हुन्छ भन्दाखेरि हेर्नु त 1/2 लाई सिधै यो गरिएको छ है। अब तपाईले यसलाई रोटेट गर्न सक्नुहुन्छ। अब यो एक्स वाई जेड भनेर भनेको छ ओके हो। यसलाई रोटेट गर्दाखेरि हो, यसलाई हामी अर्को तरिकाले एंगल बनाऊ। यसरी एंगल बनाउन सक्नुहुन्छ। एक्स वाई जेड बनाऊ हो। यो जेड को अपोजिटमा कति छ भन्दाखेरि जेड भनेको स्मल जेड कति छ, जेड को अपोजिट भनेको 15 सेन्टिमिटर छ। यो बेस हुन्छ भनेपछि यो हाइपोटेन्युज हुन्छ हो। यो हाइपोटेन्युज हुँदै गर्दाखेरि ओके ल यो हाइपोटेन्युज हुँदै गर्दाखेरि यो वाई को अपोजिटमा 14 सेन्टिमिटर छ भनेपछि यो चाहिँ हाम्रो कति हुन्छ, यो 30 डिग्री छ। ओके यो 30 डिग्री हुँदाखेरि यो हेर्नु त यसलाई यहाँबाट डिभाइड गर्दाखेरि यो त 90 डिग्रीमा डिभाइड गर्नुपर्ने हुन्छ हामीले हो। यो 90 डिग्रीमा हुन्छ हो। 90 डिग्री हुँदाखेरि यो हाम्रो यो एंगल हामीलाई चाहिदैन, यो एंगल भए पुग्छ हो। यो दुईटा साइड र दुईटा एंगल भएपछि पुग्छ। त्यो भनेको हाम्रो 14 × 15 साइन हुन्छ। यो डिभाइड गरिरहनु पर्दैन है। यसै चाहिँ यो उदाहरण 2 गर्न सक्नुहुन्छ। उदाहरण 3 मा हेर्नु त हामीलाई यो प्यारालेलोग्राम दिएको छ। समानान्तर चतुर्भुज PQRS को क्षेत्रफल कति छ भन्दाखेरि 48 वर्ग सेन्टिमिटर छ भनेपछि हामीले यो प्यारालेलोग्राममा पनि प्यारालेलोग्राम थ्योरममा पनि पढेका थियौं ज्योमेट्री सिरिजको। प्यारालेलोग्राममा हो एउटा बाइसेक्टरले हो, यो प्यारालेलोग्रामलाई एउटा बाइसेक्टरले इक्वल्स हाफमा डिभाइड गर्छ हो। बाइसेक्टरले अहिले दुईटा ट्रायंगल बनाइदियो नि, इक्वल्स हाफमा बाइसेक्ट गर्छ भनेर हामीले पढेका थियौं हो। समानान्तर चतुर्भुज PQRS को क्षेत्रफल यो टोटल क्षेत्रफल 48 सेन्टिमिटर छ भनेपछि यो बाइसेक्टरले के गरेको छ, यसलाई कतिमा बाँडेको छ त आधामा बाँडेको छ। त्यो भनेको 24 cm स्क्वायर 24 cm स्क्वायर अलरेडी भइसक्यो हो। पहिल्यै भइसकेपछि अब छ भने यदि PQR भनेर हेर्नु त PQR भने 30 डिग्री छ र PQ P देखि Q सम्म कति छ भनेको छ हाम्रो P देखि Q सम्म हाम्रो 8 सेन्टिमिटर छ भनेपछि हामीलाई पक्कै पनि Q र R को मान पत्ता लगाऊ भनेको बेस पत्ता लगाऊ रे के कति सजिलो हेर्नु त। पहिला तपाईको एरिया प्यारालेलोग्रामलाई डिभाइड बाइ 2 गरेको छ हो। यो भनेको यति आउँछ र पछि फर्मुला लगाइदिएको छ, सिम्पल फर्मुला हो। हाम्रो 12 सेन्टिमिटर आउँदो रहेछ है हो। यसै चाहिँ गर्न सकिन्छ। उदाहरण 4 मा के भनेको छ भन्दाखेरि यो चाहिँ अलिकति तपाईले फरकमा देख्नुहुन्छ, सायद यो नै लास्ट उदाहरण होला हो। यो चाहिँ लास्ट उदाहरण हो। यो चाहिँ अलिकति देख्न सक्नुहुन्छ, दुईटा ट्रायंगल पनि देख्न सक्नुहुन्छ, यसमा अलिअलि पिरामिडको शेप पनि देख्न सक्नुहुन्छ। तर यो चाहिँ तपाईले हामीले गर्छौं। सँगैको चित्रमा PQ भनेको 12 हेर्नु त PQ भनेको यो चाहिँ 12 छ भनेर हामीलाई क्वेशनले भनिदिएको छ। र QR हेर्नु त QR यो चाहिँ कति छ भनेको 16√3 छ भनेर भनेको छ। PS भनेको 18 छ हेर्नु, PS भनेको 18 छ। हामीलाई तीनटै साइड नोन बनाइदिएको छ है। भए
एंगल क्यू भनेको 60 डिग्री छ र एंगल एस भनेको 30 डिग्री छ है। यो 30 डिग्री एंगल एस सब हामीलाई नोन भइसक्यो है। भए पिआरएस भनेको यो ट्रायंगलको हामीले के निकाल्नु भनेको छ, पिक्यूआर को क्षेत्र के भनेको छ र पिआरएस को क्षेत्रफल पिक्यूआर को क्षेत्रफल भन्दा 1/4 भए आरएस को नाम पत्ता लगाउनुहोस् भनेको छ। आरएस हो, आरएस यो इक्वल टु वाट भनेर भनेको छ है। यो साइडलाई चाहिँ आरएस साइड चाहिँ कति भनेर सोधेको छ। हामीलाई एउटा कन्डिसन दिएको छ हो, त्यो भनेको पिआरएस इक्वल टु हो, यो पिआरएस चाहिँ 1/4 टाइम अफ पिआरएस को क्षेत्रफल आर को क्षेत्रफल भन्दा हो पिक्यूआर को क्षेत्रफल भन्दा हो यो चाहिँ कति कम छ रे, यो 1/4 टाइम्स कम छ भन्नुको मतलब यो भन्दा हो यो इन्टु 4 टाइम्स हो नि हो। मैले 4 यहाँ थप्नु पर्छ हो, यो हामीले अगाडिको कन्सेप्टमा अल्जेब्रा कन्सेप्टमा भनेका थियौँ यो 4 किन यहाँ थप्ने भनेर। जब हामीले इक्वल टु लेख्छौँ ब्यालेन्स गर्नलाई यो पो यो 4 गुणा धेरै छ भन्नु भनेको हो नि यो भन्दा हो, त्यही भएर यसलाई ब्यालेन्स गर्न हामीले यसरी थप्यौँ हो। अब हामीलाई चाहिएको के, हामीले खोज्नु पर्ने त्यो हो, हामीलाई चाहिएको के त भन्दाखेरि ल यो एकचोटि रफ गरौँ हैन। ओके यसलाई रफ गरौँ। हामीलाई चाहिएको, हामीलाई क्वेसनले सोधेको त, हामीलाई क्वेसनले सोधेको छ आरएस को नाप पत्ता लगाउनुहोस्। आरएस भने यो इक्वल टु वाट हो नि, सिम्पल छ हो। र हामीलाई एउटा कन्डिसन पनि दिएको थियो उले। अब हामीले पिक्यूआर हो, पिक्यूआर भनेको हेर्नु त, पिक्यूआर भनेको ट्रायंगल हेर्नु 60 डिग्री छ, हाइट यो हाइपोटेन्युज पनि छ हो, यो बेस पनि हुँदाखेरि हामी यसको एरिया निकाल्न सक्छौँ कि नहीं इजिली 144 हो। हामीलाई कन्डिसन चाहिँ के दिएको छ भने पिआरएस इक्वल टु पिक्यूआर ओके, पिक्यूआर हो। पिक्यूआर भइसकेपछि हामीले यसको एरिया फाइन्ड आउट गर्न सक्छौँ कि नहीं, बाई द एरिया अफ, with the help of this area we can easily find the area of this triangle ओके न। यो यसको हामीले एरिया पत्ता लगाउन सक्छौँ हो। यसको एरिया भनेको 144 डिवाइड बाई 4 हुन्छ हो। त्यो भनेको कति हुन्छ भन्दाखेरि हेर्नु त 130 ओके 144 डिवाइड बाई 4 भनेको कति हो, 4 ले गरौँ 272 हो, 2 ले गर्दा 36 हो ओके। 36 हाम्रो चाहिँ कसको हुन्छ भन्दाखेरि यसको एरिया हुन्छ है। पिक्यूआर पिआरएस को यसको एरिया हाम्रो कति हुन्छ त 36 सीएम स्क्वायर हुन्छ भनेर हामीलाई थाहा भइसकेपछि त अब त हामी इजिली हाम्रो डेस्टिनेसनमा आइपुगेका छौँ हो। हामीलाई एंगल पनि दिएको छ, यो साइड अननोन दिएको छ, यसको एरिया दिएको छ, यो साइड दिएको छ भने हामीले एरिया अफ ट्रायंगल को फर्मुला यहाँ हाल्न सक्छौँ हो। यहाँ चाहिँ डाइरेक्ट हालिदिएको छ र यसलाई चाहिँ यसरी तपाईले अप्लाइड गरेर आफ्नो एन्सर चाहिँ निकाल्न सक्नुहुन्छ। 4 सेन्टिमिटर रहेछ है। ल हेर्नुस् त, यसलाई रोटेट गराएर यसलाई यसलाई एच मान्नुस् हो र यो 60 डिग्री को बेसबाट गर्नुस्, यो इजिली आउँछ है। यो पनि सेम हो, यो र यो तीनटाको हेल्पबाट है हो। यसरी तपाईले यसको एन्सरहरू गर्न सक्नुहुन्छ। यो 35 डिग्री छ भने यो 100 डिग्री 135 डिग्री भनेको 180 माइनस 135 डिग्री हेर्नु त कति हुन्छ 40 45 हो, 45 डिग्री हुन्छ हो। 45 डिग्री यो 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 र यो तीनटा लिएर सल्भ गर्नुस् हो। तपाईले जुन एंगल लिनुहुन्छ त्यसको रेस्पेक्टिभ साइडका साइडहरू लिनुपर्छ है, यो चाहिँ तपाईले जान्नुपर्छ है। अब यसमा उ हुनुहुन्छ भने 5x 6x 4x हो, यो भनेको 180 डिग्री हुन्छ कि हुँदैन, 5x प्लस 4x प्लस 3x है। यसमा कन्फ्युजन छ भने हाम्रो बेसिक भिडियोहरू हेर्नुस् है, हामीले जोमेट्रीको लागि अल बेसिक भिडियो भनेर हामीले बनाएका थियौँ। 180 डिग्री हुन्छ, 5 4 9 10 11 12 हो, 12x इक्वल टु 180 हो। 5 4 9 6 रहेछ, 3 होइन 6 हो। 5 4 9
9 र 6 भनेको कति हो 15 हो है 15 भनेपछि x इक्वल टु 180 अपन हामीलाई 15 गर्दाखेरि 6 3 यो भनेको 12 आएको छ x को भ्यालु 12 आयो भने हामीलाई दुईटा साइड कुन नहुन्छ यो साइड र यो साइड नहुन्छ भने हामीलाई यो एंगल चाहियो हो र x को भ्यालु 12 आएको भने 5x भनेको 60 डिग्री हो कि हैन हो यसरी हामीले पत्ता लगायौं हो यो भनेको 48 हो यो भनेको 72 डिग्री हो 48 ओके है यो भइसकेपछि अब यो एंगल यो साइड र यो साइड निकालेर यसको सल्भ गर्न सक्छौं हो यसरी चाहिँ हामीले यसको सर्ट क्वेशन हामीले कभर गर्न सक्छौं है अब हामीलाई के भनेको छ यस्तो क्वेशनहरु हुन्छ अब यो भनेको के हुन्छ भन्दाखेरि हेर्नु त यो साइड र यो साइड इक्वल भनेर भनिदिएको छ भनेपछि यो एंगल र यो एंगल इक्वल हो यसको मतलब यो 90 डिग्री छ भनेपछि यो कति हुनु पर्यो यो 45 यो 45 हुनु पर्यो है कसरी ल x राख्नुस् हो सेम छ भने x हुन्छ x प्लस 90 डिग्री इज इक्वल टु 180 डिग्री हुन्छ हो सम अफ ट्रायंगल इजिली तपाई क्याल्कुलेट गर्न सक्नुहुन्छ हो x इज इक्वल टु 45 आउँछ है यहाँबाट है त्यसैगरी यो पनि 90 डिग्री हो नि हो यो 90 डिग्री हो भने यो एंगल तपाई क्याल्कुलेट गर्न सक्नुहुन्छ नि यो त 75 गिभन छ हो सेम तरिकाले तपाईले गर्न सक्नुहुन्छ है समानान्तर चतुर्भुजको क्षेत्रफल पत्ता लगाउनुस् भनेको छ हेर्नु त कति सजिलो छ यो र यो यतिबाट तपाईले पहिला ट्रायंगल देख्नुहुन्छ नि यो ट्रायंगलको यो साइड र यो एंगलको हेल्पले ट्रायंगलको क्षेत्रफल निकाल्नुस् इन्टु 2 टाइम्स गरेपछि सिधै समानान्तर चतुर्भुजको क्षेत्रफल आउँछ यो 5 भन्नु नै यो 5 हो नि हो किन अपोजिट साइड अफ प्यारालेलोग्राम आर इक्वल भनेर यो 5 को यो 6 को यो 45 को हेल्प लिएर यो ट्रायंगलको एरिया निकाल्नुस् इन्टु 2 टाइम्स गरिदिनुस् हो ल यति गर्न सक्नुहुन्छ है अब यति गरिसकेपछि हामी आयौं कुनमा भन्दाखेरि यसमा आयौं यसलाई सिधै तपाईले बाइसेक गर्दिन सक्नुहुन्छ यो बाइसेक गर्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि यो 12 चाहिँ यहाँ 12 हुन्छ यो 8 चाहिँ यो 8 हुन्छ हो ए सरी 18 भएछ 8 हुन्छ हो 8 सेन्टिमिटर भएपछि यो साइड र यो एंगलको हेल्पले यसको एरिया निकाल्नुस् र यो इन्टु 2 टाइम्स गरिदिनुस् है के गाह्रो छ छैन नि ओके यो त हामीले सेटको सिरिजमा सल्भ गरेको जस्तो लाग्छ यो एंगल यो चाहिँ तपाईले त्यसमा पनि हेर्न सक्नुहुन्छ समानान्तर दिएको समानान्तर चतुर्भुज भनेको छ हो त्यसमा पनि हामीले यसको सल्युसन चाहिँ राखेका छौं है यसको सल्युसन चाहिँ के भनेको छ एरिया अफ BCE भनेको छ BCE पत्ता लगाउनुस् भनेको छ यो 6 सेन्टिमिटर दिएको छ यो 10 सेन्टिमिटर दिएको छ भन्दाखेरि हामीले यो एंगल फाइन्ड आउट गर्यौं भने हाम्रो एन्सर त आउने रहेछ हो यो साइड गिभन छ यो एंगल चाहिँ हामीले पत्ता लगाउनु पर्ने रहेछ यो पत्ता लगाउनको लागि हामीले के गर्न सक्छौं भनेपछि हो हामीले हेर्नु त कति सजिलो छ के तर तपाईले यो प्र्याक्टिस नगरेर है यो अपोजिट साइड अफ प्यारालेलोग्राम आर इक्वल भनेर भन्छौ नि हो यो 100 छ भने यो पनि 100 हुन्छ भनेपछि यो x हो कि हैन हो ल x प्लस 10 इज इक्वल टु 100 हुन्छ कि हुँदैन कसरी भन्दा अपोजिट साइड अफ प्यारालेलोग्राम आर इक्वल हो यो भनेको x इज इक्वल टु 90 डिग्री आयो क्या हैन हो यो भनेको 90 डिग्री रहेछ अब यो 90 डिग्री आएपछि यो 10 भएपछि यो 6 भएपछि तपाईलाई एरिया निकाल्न कुनै गाह्रो छ त छैन नि हो तर प्र्याक्टिस गर्नु पर्यो यसको सल्युसन गर्नु होला अब हामी यसमा छौं यो पनि अलमोस्ट उस्तै क्वेशनहरु रहेका छन् यो चाहिँ के भनेको छ समद्विबाहु त्रिभुज भनेको छ यो यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु त यो एंगल अब यहाँ पढौं हैन समद्विबाहु एबीडी यो समबाहु भनेको छ हो समबाहु भनेको के हुन्छ भन्दाखेरि यो चाहिँ इक्वल हुन्छ भन्नु मतलब यो 60 डिग्री हुन्छ यो पनि 60 डिग्री हुन्छ यो तीनटै 60 डिग्री हुन्छ भनेको यो 60 भए पनि यो पनि 60 हुन्छ हो यो अपोजिट साइड अफ प्यारालेलोग्राम यो के भनेको हो र ओके अपोजिट साइड अफ यो प्यारालेलोग्राम नै लिन सक्छौं हामी यसलाई 6 इक्वल हुन्छ अब यो साइड इक्वल भइसकेपछि हो यो साइड र यो साइड इक्वल भइसकेपछि यसको बेस एंगल आइसोसेलेस ट्रायंगल कन्सेप्ट छ कि छैन हो बेस एंगल इक्वल हुन्छ यो भनेको के हो भन्दाखेरि यो साइड योलाई x मान्यो भने यसलाई पनि x हुन्छ हो x प्लस 60 इज इक्वल टु 180 डिग्री गर्नुहुन्छ 2x इज इक्वल टु 120 डिग्री x इज इक्वल टु 60 डिग्री नै हुन्छ है
अब यो 60 डिग्री नै आइसकेपछि है अब तपाईले हामीलाई सोधेको एबीसीडी को क्षेत्रफल सोधेको छ हो हो एबीसीडी को क्षेत्रफल हामीले कसरी निकाल्ने भन्ने कुरा हो। हामीलाई यहाँ साइड पनि दिएको रहेछ, यो कहाँ 105 डिग्री दिएको छ, एडीसी हो, एडीसी यो टोटल चाहिँ 105 डिग्री दिएको छ। कसरी 105 डिग्री हुन्छ? यो त हामीलाई समद्विबाहु के अरे इक्विलेटरल ट्रायंगल दिएको होइन भने। ओके यो चाहिँ मलाई जहाँसम्म मैले यो सिम्बल हेर्छु है, यो सिम्बल यो सिम्बल यो सिम्बल यो सिम्बलले त समद्विबाहु के अरे समद्विबाहु समबाहु विषमबाहु ओके इक्विलेटरल ट्रायंगल रिप्रेजेन्ट गरेको छ। इक्विलेटरल ट्रायंगलको के हुन्छ भन्दाखेरि यो पनि 60 डिग्री हुन्छ हो, यो पनि 60 डिग्री हुन्छ र यो पनि 60 डिग्री हुन्छ है। यो 60 डिग्री भइसकेपछि अर्को भनेको यो अपोजिट साइड अफ प्यारालेलोग्राम, यो प्यारालेलोग्राम भएको छ र भएको छैन हो, त्योमा चाहिँ हाम्रो गलत कन्सेप्ट भएको रहेछ हो। ल ठिक छ, अब चाहिँ हाम्रो के भइरहेको छ भन्ने कुरा हो, त्यो भनेको एंगल यो टोटल भनेको 105 डिग्री हो भनेर भनिदिएको छ हो। 105 डिग्री भनेपछि हामी यो एंगल पत्ता लगाउन सक्छौं नि हो। अब चाहिँ आयो है, ल ल अब चाहिँ हामीले के निकालेका छौं भन्दाखेरि यसलाई चाहिँ ठुलो बनाऊ है, ल अलि ठुलो बनाऊ। ल यो चाहिँ कति, यो र यो चाहिँ कति छ, यो टोटलको 60 डिग्री नै छ है। 60 डिग्री भनेपछि यो टोटल 105 डिग्री भनेको छ क्या, 105 डिग्री भनेर हाम्रो क्वेसनले दिएको छ भनेपछि हामी यतिको चाहिँ निकाल्न सक्छौं नि। यतिको भनेको 105 माइनस 60 माथिको भाग सब्ट्र्याक्ट गरिदिन सक्छौं। यो भनेको कति हुन्छ भन्दाखेरि 105 बाट 50 60 ओके हाम्रो कति 55 हुन्छ, 55 5 6 5 11 ओके यो 55 हैन 45 हुन्छ होला, 45 हुन्छ है। 5 6 4 10 ओके ओके हो 105 हुन्छ है। ल यो चाहिँ कति आउँदो रहेछ, 45 डिग्री आउँदो रहेछ है। यो 45 डिग्री आएपछि यो पनि 45 डिग्री हुन्छ हो, 45 डिग्री 45 यो 90 डिग्री हुन्छ है हो। अघि चाहिँ हामी मिसकन्सेप्टबाट गएका रहेछौँ, यो चाहिँ 90 डिग्री हुन्छ हो। यो 90 डिग्री भएपछि अब चाहिँ हामीलाई एबी को साइड कति भनेको छ, एबी भनेको एबी, यो एबी भनेको कति छ हाम्रो 4√2 छ भने बीसी हेर्नु त, बीसी बीसी भनेको कति छ हाम्रो 8 सेन्टिमिटर, 8 सेन्टिमिटर कति सजिलो छ क्या। अब यो 4.2 भएपछि 4√2 यो साइड पनि 4√2 हो नि, किनकि साइड इक्वल छ भनेर भनिएको छ। हाम्रो यो साइड 90 डिग्री आएको छ, अब हामीले यसको एरिया निकाल्न सक्छौं कि सक्दैनौं, इजिली सक्छौं हो। त्यसैगरी हामीलाई के भनिएको छ, यो साइड चाहिँ बीसी भनेको 8 सेन्टिमिटर भने यो पनि 8 सेन्टिमिटर हो नि, हामीले यो भनेको 60 डिग्री निकालेको छ नि हो। यो दुईटाको एरिया निकालेर एड गरिदिन सक्छौं हो। यसरी चाहिँ हाम्रो यो कन्सेप्ट यो चाहिँ न्युमेरिकल सल्भ हुन्छ। यसैगरी प्र्याक्टिस गर्नुस्, कुनै पनि समस्या भए हामीलाई नेपाल अनलाइन स्कुललाई सम्झिन सक्नुहुन्छ। नेपाल अनलाइन स्कुलको फोन नम्बर रहेको छ, तपाईलाई हामीले सुरुमा पनि भनेका थियौं नेपाल अनलाइन स्कुलमा छौं हामी हो। नेपाल अनलाइन स्कुलले तपाईहरुको एसई लाई बेस भन्दा बेस बनाउनलाई एसईमा रहिरहेका स्टुडेन्टलाई, प्र्याक्टिस गरिरहेका स्टुडेन्टहरुलाई राम्रो भन्दा राम्रो आउटपुट दिनको लागि कसरी स्टुडेन्टहरुले स्कुल छुटेका स्टुडेन्टहरु हुन्छन् हो, कुनै समस्याले गर्दाखेरि कोही हस्पिटलमा हुन्छन् स्टुडेन्टहरु हो, त्यस्तो विद्यार्थीहरुलाई कसरी कभर गर्ने भन्दाखेरि यो भिडियोको माध्यमबाट हामीले त्यस्तो विद्यार्थी भाइ बहिनीलाई हेल्प गरेका हौं हो। त्यसैगरी अफलाइनमा पनि हामी हेल्प गर्न तयार छौं हो। तपाईहरुको चाहना हुनु पर्यो। यदि तपाईसँग पढ्ने चाहना छ भने नेपाल अनलाइन स्कुल चाहिँ तपाईलाई सदैव स्वागत गर्छ हो। तपाईको हरेक
अप्ठ्यारो एजुकेसन सेक्टरसँग सम्बन्धित कुनै पनि अप्ठ्यारोलाई हामी समाधान गर्नेछौँ हो। त्यसैले नेपाल अनलाइन स्कुलको कन्टेन्टहरू पढ्दै गर्नुहोला हो। अरू क्लास 1 देखि क्लास एलकेजीदेखि क्लास मास्टरसम्मका विभिन्न कोर्सहरू हाम्रो फ्रीमा हामीले अभाइलेबल गरेका छौँ। यसमा चाहिँ तपाईँहरू पढेर तपाईँहरूले आफ्नो लाइफमा युटिलाइज गर्नुहोला भन्ने हाम्रो अनुरोध छ। र केही सल्लाह सुझाव भए 9849595895 मा हामीलाई सुझाव दिन सक्नुहुन्छ। केही समस्या भए त्यसमा सोध्न सक्नुहुन्छ। आजलाई चाहिँ हामी क्लास 10 को ट्रिकोनोमेट्री सिरिजबाट बिदा हुन चाहन्छौँ। नमस्कार।